नमस्कार, आज म पुलचोक इन्जिनियरिङ क्याम्पसमा छु र मसँग वार्ताको लागि प्रोफेसर डाक्टर जगन्नाथ श्रेष्ठजी हुनुहुन्छ। उहाँ खास गरी नेपालमा नेपालका प्रसिद्ध एनर्जी अर्थात् शक्ति ऊर्जा विज्ञ हुनुहुन्छ र उहाँको बारेमा कुरा गर्दाखेरिमा उहाँले मस्को टेलिकम इन्स्टिट्युट, हल युनिभर्सिटी युके र युनिभर्सिटी अफ ब्रिटिस कोलम्बिया, सेक युनिभर्सिटी जापान र मिथिला युनिभर्सिटी भारतबाट यही एनर्जी सेक्टरमा, खास गरी इन्जिनियरिङ सेक्टरमा चाहिँ विभिन्न प्रकारका डिग्रीहरू र पिएचडी प्राप्त गर्नुभई हाल उहाँ पुलचोक क्याम्पसमा प्रोफेसरको रूपमा कार्यरत हुनुहुन्छ र अहिले 2012 अर्थात् 1972 2012 उहाँले यहाँको स्थायी प्राध्यापकको रूपमा 40 वर्ष अध्यापन गर्नुभयो भने त्यसपछि पनि उहाँले आफ्नै यस पेसालाई, आफ्नो यस विज्ञतालाई विद्यार्थीहरूसँग सेयर गर्न 2012 अहिलेसम्म उहाँ भिजिटिङ प्रोफेसरको रूपमा यहीँ कार्यरत हुनुहुन्छ र उहाँ एक प्रकारको नेपाली समाजको विकासको लागि, रूपान्तरणको लागि आइकन हो भन्दाखेरिमा मलाई बडो खुसी लाग्छ र रिक टिभी तथा जरुपिलो प्रतिष्ठान नेपालको सहयोगमा आज हामीले उहाँसँग विभिन्न विषयहरूमा वार्ता गर्नेछौँ र प्रोफेसर साहब यहाँलाई यो कार्यक्रममा हार्दिक स्वागत छ। नमस्कार। र यो चिसोमा डाक्टर साहब त इनर्जीको विज्ञ हुनुहुन्छ, चिसो र इनर्जीको पनि त केही सम्बन्ध पक्कै होला एकदम। र अहिले नेपालीहरू जति जति चिसो आउँदै जान्छ भन्न त हाम्रो देशलाई चाहिँ विश्वकै दोस्रो हाइड्रो पावरमा धनी भनिन्छ, हाइड्रो अर्थात् जलको धनी भनिन्छ, त्यही पनि बिजुलीको क्षेत्रमा त हाम्रो विकासलाई त एउटा करेक्सन गरौँ सर, यो नि यो हाइड्रो पावरमा नेपाल दोस्रो भन्ने यो कहाँबाट कसरी भन्यो? त्यो त्यो होइन है, होइन, पर क्यापिटा वाटर एभाइलेबिलिटी हो, तर ब्राजिल पछि विद्युतमा सबैभन्दा धनी चाहिँ दोस्रो नेपाल भन्ने त्यो कुरा कदापि होइन कि। एकजनाले कहाँ बोलिदियो त्यही कुरा, राम्रा कुराहरू हामीलाई रेप्लिकेट गर्न पनि मनपर्ने, फेरि फेरि भन्न मनपर्ने, वास्तवमा त्यो होइन होइन। अब कहाँ त्यो हजार, हाम्रो 43,000 मेगावाट इकोनोमिकली भाइबल भनेको छ होइन, इन्डियामै लाखौँ भइसक्यो, पाकिस्तान त्यति गएको छ, कहाँ दोस्रो हुन्छ भने यो होइन, यो मिसकन्सेप्सन हो। अब यो नगरौँ, कुनै जमानामा वाटर हाम्रो 220 बिलियन क्युबिक मिटर अफ वाटर हाम्रो नेपालबाट अब दक्षिणतिर बगिरह्यो, त्यो पर क्यापिटा हिसाब गर्दाखेरि वाटर एभाइलेबिलिटी हाई भनेको, त्यो भने मतलब बिजुली पनि हाई भने होइन है, एउटा मिसकन्सेप्सन क्लियर भयो सर। अनि म चाहिँ एकदम बेसिक पोइन्टमा आउँछु डाक्टर साहब, जस्तै हजुर त एनर्जी विज्ञ हुनुहुन्छ, यस अर्थमा एनर्जी भनेको केवल वाटर पनि होइन, बिजुली पनि होइन, एनर्जी त डिफ्रेन्ट सोर्सबाट आउँछ नि त। म चाहिँ बेसिक क्वेसनमा आउँछु, नेपाल भनेको विश्वकै सबैभन्दा प्राचीन संस्कृति र सभ्यता भएको देश हो हजुर होइन, वैदिक सोर्सलाई हेरौँ हामी, त्यसपछि बौद्ध सोर्स पनि यहाँबाट उत्पन्न भयो, जैनको कुरा आउँछ, त्यसपछि अहिले नयाँ र अहिले त विश्व परिवेशमा एउटा ग्लोबल भिलेज भइसकेको छ होइन देश, भनेदेखि कि एनर्जीको सन्दर्भमा नेपाल प्राचीन नेपाली भाङमयहरूमा प्राचीन सन्दर्भमा त्यस्तो केही कन्सेप्चुलाइज डेभलपमेन्ट देखिँदैन? अब यसमा मलाई डिटेल नलेज त थाहा छैन होइन, तर मैले चाहिँ जहिले पनि भन्ने गरे चाहिँ यो हाम्रो सोलर सिस्टममा जुन सूर्य छ नि त्यसलाई त हामी भगवान्कै रूपमा मान्छौँ होइन, मेक्सिकोमा पनि सन गड भनेर त्यत्रो अहिले हजारौँ वर्ष अगाडिदेखि उनीहरूले पुज्ने, त्यति मात्रै होइन कि यो युनाइटेड नेसनमा रेजिस्टर भएको कन्ट्रीहरू 198 होइन 200 नै भनौँ न, त्यसमा चाहिँ 4 देशको झन्डामा सूर्य पनि रहेछ है, एउटा नेपालको चन्द्र सूर्य होइन ट्रायङ्गुलर सेपको, अब हाम्रोमा त चन्द्र सूर्य, जबसम्म चन्द्र सूर्य रहन्छ नेपाल रहन्छ भन्ने कुरा, त्यो पनि एउटा पोइन्ट। त्यस्तै बङ्गलादेशको पनि हेर्नुहोस् झन्डामा ठ्याक्कै सूर्य, उसको ग्रिन ब्याकग्राउन्डमा रातो सूर्य, त्यस्तै जापानको हेर्नुहोस् त
व्हाइट ब्याकग्राउन्डमा रातो सूर्य होइन, त्यस्तै रुवान्डा भन्ने देशमा पनि सूर्य नै रहेछ कि, भन्नाले चारवटा कन्ट्री कति इम्पोर्टेन्ट रहेछ त। अनि त्यस बाहेक मैले यो हाम्रो सरले जुन भन्नु भने विभिन्न वेदहरू होइन प्राचीन कालमा के लेखा छ, यो वेद भने के हो, के हुन्छ यसमा भनेर मलाई खुब पढ्ने इच्छा के, अब संस्कृत आफूलाई थाहा नहुने। अनि एकजना युनिभर्सिटीको प्रोफेसरले वेदमा के रहेछ भन्ने किताब देखाइरहेछ नेपालीमा, त्यसमा श्लोकहरू पढ्दाखेरि त सबै इनर्जीको बयान गरिरहेको रहेछ, वा यो आगोको होइन, आगो अग्निलाई यो पूजा गर्ने यो गर्ने, अग्नि भने के, यसले त इनर्जी दिने हो नि, थर्मल इनर्जी दिने हो नि होइन, सूर्य भगवान्ले पनि के दिने त थर्मल इनर्जी, प्रकाशको रूपमा दिने, अनि थर्मल यो तापीय ऊर्जा दिने, अनि त्यस्तै प्रकाशको रूपमा भने त फोटोसिन्थेसिस भयो, फोटोसिन्थेसिस नभएको भए त यो पृथ्वीमा यो यो जीव जन्तु के पनि हुने थिएन होइन, प्रकाश आइसकेपछि र यो कार्बन डाइअक्साइडको हुने वनस्पतिले अक्सिजन दिने, त्यही अक्सिजन हामीले दिने र हामीले सिओटू फाल्ने होइन, यसले नै जीवन प्रक्रिया चलिरहेको हो नि त। यही बारेमा वेदमा लेखा हुनुपर्छ है, मैले अलिक तिन चारवटा श्लोक पढ्दाखेरि मेरो आँखा देशमा पर्यो होइन, जस्तै हामी गायत्री मन्त्र पढ्छौँ, गायत्रीमा ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो हुनुपर्छ, यो हेर्ने भनेदेखि एनर्जीकै उपासना गरे जस्तो लाग्छ। यसको अर्थ चाहिँ एनर्जीको जुन कन्सेप्ट हो नेपालको रैथाने हो भन्न मिल्छ, मिल्छ किन न, त्यस्तै यो मृत्युञ्जय भने छ नि, ओम त्र्यम्बकम् यजामहे सुगन्धि पुष्टिवर्धनम् अरूबाहरूको भन्दा मृत्यु म, यो पनि इनर्जीकै बारेमा कि, यो इनर्जी कहाँबाट आउँछ, त्यसलाई चाहिँ मृत्युलाई कसरी रोक्ने भन्ने कुरा डिटेलमा हेऱ्यो भने कस्तो रिलेसन रहेछ कि, त्यो मलाई एक किसिमले छक्क लाग्ने कि, हामीले भन्न मात्रै नजाने रहेछ होइन, संसारले बुझ्यो, हामीले आफ्नो कुराहरूलाई लोप गर्दै लग्यौँ, र यो यो कुराहरू युनिभर्सिटीमा विद्यार्थीहरूलाई एक घन्टा भए पनि भन्नु पऱ्यो कि, नेपाल के हो, कस्तो सुन्दर देशमा तिमीहरू बसिरहेछौ, के गर्न सक्छौ भन्ने कुरा यसमा अलिकति। आजको युवा त एमए गरेका छ, एमएससी गरेका छ, एमबिए गरेका छ, पिएचडी गरेका छ, आजको युवाले डाक्टर साहब मसित कामै छैन, मलाई कहीँ जागिर पाए हुन्थ्यो भनेर हिँडिरहन्छ, हजुरले भनेअनुसार नेपालमा सबै थोक छ, फेरि युवाहरू यस्तो छन् त, त्यही त अब जस्तै उदाहरणको लागि मलाई डाक्टर साहब भनिदिनु पर्यो, प्रोफेसर साहबले भनिदिनु पर्यो कि के के सेक्टरमा काम गर्न सक्छ नि, किन छैन होइन, अब यही कुराले नि हेर्नुहोस् मैले के भने भगवान् बुद्धलाई सबैले किन रेस्पेक्ट गर्छ, किन भगवान् बुद्ध बुद्धिज्म भन्छ, किनभने भगवान् बुद्धले अलिकति डिफ्रेन्ट एप्रोच ल्याएछ कि, उसले आफूले भोगेको कुरा मात्रै भन्छ कि, अरूले भोगेका होइन, किताबमा लेखा पनि होइन, उसले जुन एक्सपिरियन्स गर्यो त्यही कुरा मात्रै भने होइन, त्यसैले उपग्रह हो, त्यसैले यही सिलसिलामा किन नेपालमा डेभलप भएन, यतिका एजुकेटेड मान्छे भइसक्यो, रिसेन्ट यो दुई तिन हप्ता अगाडिको हेर्दाखेरि 55,000 त इन्जिनियर भइसक्यो विभिन्न सेक्टरमा, 55,000 होइन, यसमा सबैले रेजिस्टर गरे होइन, नेपाल इन्जिनियरिङ काउन्सिल भन्ने छ कि एनएससी, त्यसमा रेजिस्टर भएकाहरू 55,000 इन्जिनियर भनेले सबै इन्जिनियरिङ पास गरेको त्यहाँ चाहिँ रेजिस्टर गरे जस्तो मलाई लाग्दैन होइन, करिब 15-20% गरेन होला, फेरि रेजिस्टर गरेका 15-20-30% त यहाँ नेपालमा पनि छैन होला, विदेशमा होला होइन। अब त्यस्तै मलाई एकदम इन्ट्रेस्ट लागेर नेपाल चाहिँ कृषि प्रधान देश भन्ने, एग्रिकल्चर इन्जिनियर अहिलेसम्म कति भयो भन्दाखेरि 300 पनि पुगेको छैन होइन, 1,00,000 एकजना एग्रिकल्चर इन्जिनियर नहुने, त्यसपछि अरू इन्जिनियरहरू विभिन्न फिल्डका छन् होइन, उनीहरूले काम पाइरहेछ कि छैन एउटा कुरा, अर्को जुन सरले भनौँ न एमए पास गर्ने यतिका छन्, यतिका ग्रेजुएट भइसकेका छ, धेरै जसोको गुनासो के एमए डिग्री छ मैले केही पनि जबै पाउँदिनँ होइन, तर म के डिफेक्ट देख्छु भने एमए पास गरेकोले जुन एउटा एकाडेमिक नलेज त लियो, प्र्याक्टिकल नलेज उसलाई के दियो त, म एउटा एक्जाम्पल दिन्छु, कुनै देशमा एमए पास गर्नेहरूले जब पाएन भनेर प्रधानमन्त्रीका कम्प्लेन गर्ने गएछ, अनि प्रधानमन्त्रीलाई उसलाई सोध्यो, ठिक छ तिमीले एमए पास गर्यो होइन, अब तिमीले चाहिँ
कुनै कामले यो गर्न सक्छ, यो गर्न सक्छ, यो गर्न, विभिन्न कुरा सोद्धाखेरि धेरै न न न गर्न सक्दिनँ भने हुँदा हुँदा चिया पकाउन आउँछ, समोसा बनाउन आउँछ भनेर सोद्धाखेरि पनि त्यसमै तिमी काम लाग्दैन जा, किन तिमीले खिप्री सिकाइरहन्छ, त्यो टेक्स्ट बुकमा भएको इज नट सफिसियन्ट, यसले त एउटा सानो ब्याकग्राउन्ड देखायो तर गर्ने काम त अर्कै हो नि, त्यो गर्ने काम सायद युनिभर्सिटी नसिकायो हो कि आफैले नजाने हो है। यही सिलसिलामा करिब चाहिँ झन्डै 20 वर्ष अगाडि त्रिभुवन विश्वविद्यालयमा यो मास्टर अफ आर्ट्स इन रुरल डेभलपमेन्ट एमए रुरल आरडी भन्छ, एमए इन रुरल डेभलपमेन्ट, त्यो त्यहाँ चाहिँ एउटा सब्जेक्ट मैले राख्न लगाएँ भनौँ, अरू साथीहरूले पनि सपोर्ट गरेँ होइन, यो रुरल टेक्नोलोजी भने ग्रामीण प्रविधि के हुनसक्छ नेपालमा गाउँ गाउँको होइन, अहिले पो अर्बनाइजेसन अलिक बढ्यो त्यसपछि त्यहाँ के गर्न सकिन्छ, रुरल टेक्नोलोजीले के गर्न सक्छ भनेर पढाउनुमा म संलग्न भएँ है, म र अनि मेरा साथीहरूलाई पनि, अनि त्यो चाहिँ आजभन्दा अब भनौँ न 17-18 वर्ष अगाडि करिब करिब त्यहाँ 200 विद्यार्थीहरू इनरोल भएको थिए, अनि मैले त्यहाँ फर्स्ट क्लासमा जान साथ के भने भने त्यो बेला चाहिँ नेपालीहरूको पर क्यापिटा इन्कम कति भन्दाखेरि 300 हाराहारीमा होइन, 200-300 हाराहारी, अनि मैले उहाँलाई के भने भने एक सेमिस्टरको यो कोर्स हो रुरल टेक्नोलोजी भन्ने, यो पढाइसकेपछि यो $2000 पर क्यापिटा पुर्याउने, त्यो गर्न सकिन्छ कि सकिँदैन यो प्रश्न यो हो भन्दाखेरि उनीहरू फर्स्ट क्लासमै यति मैले भन्न साथै सबै हुर्र हाँसे, कहाँ सर यो हुनै सक्दैन, हुनै सक्दैन भने के, त्यसपछि ठिक छ तपाईँले हुन सक्दैन भने अब हामी यही विषय पढाउँछौँ अनि सेमेस्टरको एन्डमा म सोध्छु तपाईँले जवाब दिनुहोला भन्यो भने ल एग्री, त्यसपछि हामीले ग्रामीण क्षेत्रमा के गर्न सकिन्छ, हाम्रो हाइड्रोको त कुरा भइहाल्यो, त्यो बाहेक सोलरको भयो, बायोग्यासको भयो, बायोमासको भयो, हावाको भयो, विभिन्न कुराहरू होइन, त्यहाँ नेचुरल रिसोर्सेसकोहरू बारेमा सबै कुरा चाहिँ मैले र मेरा साथीहरूले लेक्चर दिइसकेपछि करिब 6 महिनापछि फेरि त्यही प्रश्न, ल अब $2000 पुग्छ त भनेर सोद्धाखेरि अब उहाँहरू फेरि एकचोटि सबै हाँस्नुभयो, अब किन हाँस्नुभएको त भन्दाखेरि के सर के $2000 $7000 पुर्याइदिन्छु भन्दाखेरि हामी अचम्मित भयौँ, किन किन कसरी पुग्छ भन्दाखेरि एकजना विद्यार्थीले मलाई एक्सप्लेन गरे, म चितवन इलाका यो ठाउँमा बस्छु अरे, हाम्रो गाउँमा सिमरी सिमलको रुख छ अरे, यो समर टाइममा वर्षा सुरु हुनु भन्दाखेरि सिमल त हावामा फैलिने अरे, त्यो सिमलको 1 केजीको जापानमा $200 बेच्नुहुन्छ भनेर हामीलाई थाहै थिएन अरे, यस्तो कुरा त कसले के भन्यो कसले के भन्यो होइन, हाम्रो घर गाउँमा माछाहरू यति उनीहरूलाई चाहिँ त्यो रिसोर्स के कन्ट्रीको रिसोर्स के छ भन्ने कुरा जानकारी भएपछि उनीहरूको भिजन पनि चेन्ज भयो, कतिपयले त म सर अब म जागिर खाने होइन, म गाउँमा जाने, यो गर्ने ऊ गर्ने, हेर्नुहोस् न कत्रो ह्याप्पिनेस क्रिएट भयो होइन, जुन मान्छेले म यो गर्छु र मेरो गाउँको मेरो साथीहरूलाई यो जब दिन्छु यो गर्छु म पनि प्रफुल्लित हुन्छु म पनि धनी हुन्छु भन्ने सोच राखेपछि कति मजा आउँदो रहेछ नि त होइन, तपाईँको वरिपरि साथीहरूलाई पनि धनी आफै पनि धनी हुने समाजलाई केही कन्ट्रिब्युट गर्न सक्ने त्यस्तो पो म्यान पावर निकाल्नु पर्यो होइन, खालि बुकिस नलेज भएर हुँदैन, एउटा देशको लागि चाहिने चाहिँ जस्तै वेल्थ अफ नेसन्स के हुन सक्छ नि त, अब त्यही त राष्ट्र धनी त्यस बेला हुन्छ होइन, मेरो विचारमा चार पाँचवटा प्यारामिटर छ, एउटा त ह्युमन क्यापिटल भन्छ कि होइन, अब सर पिएचडी गर्नुभयो होइन, सरको कुनै नलेज त भयो नि, त्यो नलेज सोसाइटीलाई युजफुल हुनु पऱ्यो होइन, ह्युमन क्यापिटल भने हामीले नलेजेबल पिपल हुनु पऱ्यो नि, कन्फ्युसियसले एउटा कुरा भनेको छ कि नो नेसन गोज ब्याङ्करप्ट बाई एजुकेटिङ इट्स ओन पिपल होइन, जब छैन यो छैन भने चिन्ता नलिऊ, एजुकेट गर एजुकेट गर एजुकेट गर होइन, एक ठाउँमा मैले सुनेको थिएँ यो 1917 रिभोल्युसन भयो नि रसियामा होइन, त्यो रिभोल्युसन सकिसकेपछि लेनिनले भनेको रे दुईवटा कुरा मात्रै रे, अब क्रान्ति सक्यो, अब जनताले पढ्नु पर्यो पढ्नु पर्यो पढ्नु पर्यो होइन,
रसिनमा भन्छ कि उचित छ उचित छ एन्ड उचित छ होइन. त्यस्तै देश विकास गर्नको लागि चाहिँ इलेक्ट्रिफिकेसन अफ द होल कन्ट्री गर्नु दुईवटा कुरामा लेनिनले जोड दिएको रहे होइन भन्ने मैले धेरै ठाउँमा सुने पढाए देखाए कुरा भयो. त्यसैले कन्ट्री भन्ने त्यस बेला हुन्छ जब त्यो कन्ट्रीको सिटिजन नागरिकहरूलाई ज्ञान बढ्दै हुने ज्ञान प्राप्त गरेको हुन्छ त्यसलाई ह्युमन क्यापिटल होइन. त्यस्तै अर्को नेचुरल क्यापिटल पनि हुनु पऱ्यो. त्यो भने चारवटा जग के भन्छ नि जल जमिन जङ्गल के त्यो चाहिँ नेचुरल क्यापिटल हो नि होइन. जबसम्म जमिन हुन्छ जबसम्म जल हुन्छ जबसम्म घाम हुन्छ जबसम्म बग्ने नदी हुन्छ जबसम्म काम गर्ने हातहरू हुन्छन् त्यो त्यो देश चाहिँ गरिब हुँदैन. तर काम गर्नु पऱ्यो लाज मान्नु भएन होइन. बाहिर गएर 20 घन्टा जे गर्न पनि रेडी हामी कहाँ चाहिँ गर्नलाई लाज मान्ने त्यो भएन कि. अब त कन्सेप्ट बिस्तारै चेन्ज हुँदैछ. त्यस्तै अर्को सोसियल क्यापिटल भन्ने पनि हुन्छ होइन. कम्युनिटी कति स्ट्रङ छ फ्यामिली कति स्ट्रङ छ यो सोसियल नेटवर्क कति स्ट्रङ छ. अब हेर्नुहोस् न एउटा एक्जाम्पल हाम्रा युवाहरू 60-65 लाख बाहिर होइन यङ एजमा गएका छन् कति म्यारिड होला कति अनम्यारिड होला होइन. अब कति डिभोर्सहरू भइरहेछ हामीले डलर त उनीहरूले पठाए ठिक छ हामी उनीहरूको सहायताले हामी बाँचिरहेछौँ तर एट वाट कस्ट होइन. 100 परिवारमा 30 डिभोर्स भयो भने उसको परिवार डिस्ट्रोय गरेर हामी मोज गर्ने हामी पेट्रोल किन्ने होइन. जहाँ सोसियल स्ट्रक्चर बिग्रन्छ देश पनि बिस्तारै. अब नेपालकै केसमा हेर्ने हो भनेदेखि अहिले चाहिँ ह्युमन क्यापिटल पनि नेपालमा प्रशस्त छन् होइन. त्यसपछि हामी नेचुरल क्यापिटलको कुरै नगरौँ भने नेपालमा चाहिँ विश्वमै वन जङ्गलहरू घटिरहेको अवस्थामा नेपालमा बढिरहेको छ. त्यसको कारण त छ कारण त छ. त्यसपछि चाहिँ सोसल क्यापिटलको बारेमा हामी विश्वको सबैभन्दा प्राचीन सभ्यता पनि हौँ र सहना भवतु सहनो हुनक्तु सहवीर्यम करवावै सबै बसौँ सँगै खाउँ भन्ने र त्यसमा पनि विश्वको सबैभन्दा बढी लिखित साहित्य नेपाल विश्वको सबैभन्दा पहिलो लिखित साहित्य भनेकै मेरो र त्यसका पनि हामी धनी छौँ र त्यही पनि हामीले आफूलाई गरिब ठान्छौँ. अनि यो फिजिकल पनि त होला नि फिजिकल क्यापिटल होइन. फिजिकल क्यापिटल भनेपछि तपाईँको इन्फ्रास्ट्रक्चर भयो रोड भयो स्कुल भयो हस्पिटल भयो होइन. अनि डाक्टर साहब मैले एउटा कुरा सोध्न खोज्छु. मलाई चाहिँ जस्तै मलाई लागेको कुरा चाहिँ यो म नेपालमा हुर्कन्छु नेपालमा अलगत्र पनि बन्दैन पेट्रोल पनि आउँदैन हजुर र यो जुन बाटो बनाइएको छ यो प्रायः गरेर साउदी अरबमा उत्पन्न अथवा खाडी कन्ट्रीमा उत्पन्न हुने जुन कालो अलगत्रा भन्छ हामी नेपालीमा त्यसमा डिपेन्डेन्ट छ यो भनेदेखि यो फिजिकल क्यारेक्टर नेपालको जुन पहाडी सेप छ तराईलाई त ठिकै होला पहाडी नै हिमाली सेपमा यो कन्स्ट्रक्सन चाहिँ भाइबल होला र कि यसको केही विकल्प हुन सक्छ. विकल्प छ होइन. अब अल्कत्राको योमा विकल्प जुन दिए हिली रोडमा अर्बनमा कसरी बनाउने भन्ने त्यो टेक्नोलोजी आइसकेको छ होइन. त्यो ग्रिन रोड्सहरू भन्छन् त्यो डिटेल चाहिँ अहिले नजाउँ छ होइन. तर मैले भन्नु खोजेको के भने नेपालमा यति हुँदा हुँदैन नि जस्तो ह्युमन रिसोर्सेसको कुरा आयो होइन. मैले हामीले गर्न सक्ने कामहरू गर्नुपर्छ. मैले यतिका वर्ष हेर्दाखेरि मैले एउटा कुरा सिकेँ कि नेपालमा त्यहाँ के भने हुन नसक्ने कुरा यो गरौँ ऊ गरौँ भनेर 23 घन्टा छलफल गर्ने गर्न सक्ने 1 घन्टा काम नगर काम नगर्ने गर्न सक्ने मात्रै कुरा गरौँ न ल एक्जाम्पल दिउँ है. त्यस भए नेपालमा हामीले तुरुन्तै गर्न सक्ने भनेको ह्युमन रिसोर्सेस डेभलपमेन्ट. यस्तो राम्रो क्लाइमेट छ होइन. संसारभरिको एकदमै राम्रा प्रोफेसरहरू 1 ल्याएर त्योसँग हामी नेपाली 2 एक्सपर्टसँग राख्यो भने 1 त्यो प्रोफेसरले स्टुडेन्टलाई पनि सिकाउँछ 2 उसको काउन्टर पार्टलाई पनि सिकाउँछ. भन्नाले हामीले द बेस्ट इन्जिनियरहरू यहाँ पढाउन सक्छौँ संसारभरिको प्रोफेसरहरू ल्याएर 1-2 वर्ष हो होइन. त्यसपछि द बेस्ट मेडिकल डक्टर निकाल्न सक्छौँ. हाम्रो इन्स्टिच्युट अफ इन्जिनियरिङको प्रडक्ट राम्रै छ होइन. अब अलिअलि गडबड भयो होला फेरि इम्प्रुभ भइहाल्छ. अब इन्स्टिच्युट अफ मेडिसिन हेर्नुहोस् श्रीलङ्का कहाँ कहाँको मान्छे पढ्न आउँदैन. वान अफ द बेस्ट
अझ के हामीले 2000 पढाउन सक्दैनौँ र होइन के एक सिफ्ट मात्र किन पढाउने 10 सिफ्ट पढाउन होइन 10 सिफ्टमा हाम्रा प्रोफेसरहरू पनि थुप्रो दिनुहुन्छ त्यसैले हामीले द बेस्ट वर्ल्डमा बेस्ट पाइलटहरू निकाल्न सक्दैन गर्न सक्छौँ नि हामी होइन हामीले द बेस्ट नर्सहरू निकाल्न सक्दैनौँ लाखौँ नर्स चाहिन्छ संसारभरि हामी नेपाली त्यति इमान्दार होइन कसैको ईर्ष्या नगर्ने हरेक म्यान पावरलाई अर्को एउटा मैले देखाएँ त लाखौँ कमर्सियल ब्याङ्कहरू छ ए क्लासको त्यहाँ सेक्युरिटी अफिसरहरू चाहिन्छ त्यो हाम्रो गोर्खालीहरू अब आर्मीमा जानुपर्छ भने के छ होइन फर्स्ट क्लास ए प्लसको ट्रेनिङ सेक्युरिटी ट्रेनिङ दिउँ उनीहरूलाई पठाइदिउँ होइन अब हामीले अनस्किल पठाउने होइन स्किल त्यो पनि सर्टेन नम्बर अफ इयर्सको लागि सधैँको लागि होइन होइन के गरौँ न अब हामी कहाँ इकोनोमी डेभलप नभएसम्म त्यो गरौँ संसारले माया गर्छ त्यस्तै अर्को नेपालमा हुनसक्ने अघि मैले भनिहालेँ होइन इनर्जीको यति सम्भावना छ होइन इनर्जी पनि अब रिन्युएबल त्यतिका छँदैछ त्यसैले ह्युमन रिसोर्सेस इनर्जी अर्को के एग्रिकल्चर हेर्नुहोस् त म त यति राम्रो देख्छु कि हाम्रो 8000 मिटरदेखि 550 मिटरसम्म छ अल्टिच्युड त्यो अल्टिच्युडमा क्लाइमेट इक्वेटोरियल टाइपदेखि लिएर एकदम यो हिउँ हुने हिमालयमा जे छ नि होइन टुन्ड्रा टाइपको अल टाइप्स अफ क्लाइमेट एकजना मलाई इजरायलको साथीले भन्या है उसलाई चाहिँ तराईदेखि हिमालसम्म कमसेकम त्यो 800 मिटरको त्यो ब्रेड होइन अनि उसलाई माथि 50 माथिसम्म त्यति एउटा स्ट्रिप दिनु रे म तपाईँलाई अरबपट्टि बनाउँछु रे म छक्क लाग कसरी अरबपट्टि बनाउँछु भन्दाखेरि त्यो क्लाइमेट अनुसार त्यो टेम्परेचर अनुसार चेन्ज हुने उसले रोज प्लान्ट गर्ने रे गुलाबको फुल होइन त्यो पनि कालो रङको हरियो रङको रे कहीँ नभएको होइन अनि त्यो रोज प्लान्ट कहिले तल कहिले माथि सिफ्ट गर्ने रे अनि त्यो रोज प्लान्ट एउटाको $10 बेच्ने कति पैसा आउँछ है उसले भने नि ऊ त यहाँ आएर यसो हेरेपछि यो हावा हो र तिमीहरू कहाँ यहाँ त 1000 पो तैरिरहेछ गएर 1000 नोट टिप्न पनि त्यति अल्छ्याइ गर्ने गएर टिपन पिकी त भन्छ कि यसो हुनसक्छ एग्रिकल्चरमा एउटा अर्को एउटा तपाईँलाई म एक्जाम्पल दिउँ है म आइआइटी दिल्लीमा पहिला बराबर जान्थेँ होइन पढ्न पढाउन प्रोफेसरलाई भेट्न कन्फरेन्समा जान्थेँ अनि त्यो आइआइटी दिल्लीसँग एउटा चाहिँ स्टुडेन्टहरूको लागि मार्केट रहेछ फलफुलहरू तरकारी यो सबै खानेकुराहरू बेच्ने त अनि त्यहाँ मैले एउटा दुईवटा टोकरी देखेँ त्यो टोकरीमा गोलीबेर बेचिरहे टोकरी एउटा टोकरीमा हेर्दैखेरि तुरुन्तै लिएर काँचै खाउँ जस्तो रातो होइन त्यति राम्रो अर्को गोलबेरा चाहिँ त्यति नराम्रो छिरबिरै भएको होइन हरियोहरू पनि देखे रातो अनि चाहिँ धेरै मान्छेले त त्यो नराम्रो छिरबिरी किनिरहे होइन किन यो छिरबिरी किन्यो भनेर सोद्धाखेरि त्यो पसलेलाई सोद्धाखेरि उसले भनेको ए नेपाल से अरे कोल्ड वाटरमै ग्रोन अप किया अरे होइन भनेपछि कोल्ड वाटर चिसो पानीमा उब्जाएको तरकारी पनि मिठो हुँदो रहेछ थाहा हुनेले किन्ने रहेछ होइन राम्रो चाहिँ 30 रुपियाँ केजी नराम्रो 40 रुपियाँ किन्ने चाहिँ 40 त्यस्तै नेपालको प्रडक्टहरू हुन सक्दैन होइन अब तपाईँसित पनि छलफल हुँदाखेरि नेपालको हर्बल त कुरै छैन माटोको भावमा गइरहेछ त्यसलाई प्रोसेस गर्नुहोस् त तपाईँहरू हामी सबै लखपति होला होइन लखपति अब लाख त धेरै होइन होला होइन सोसाइटी एउटा कम्युनिटी करोडपट्टि अरबौँको बिजनेस यो त गर्नै पऱ्यो के हाम्रो इन्स्टिच्युट अफ एग्रिकल्चर भन्छ इन्स्टिच्युट अफ फरेस्ट्री भन्ने छ यो बुकेस नलेज होइन नेपालको कुरा पढाउनु पऱ्यो होइन 30% नेपालको कुरा त्यो ग्रेजुएसन गरिसकेपछि ऊ कसरी करोडपट्टि बन्ने एकजना ऊ करोडपट्टि उसको परिवार के होला अनि त्यो बिजनेस गर्यो भने 100 काम पाउला त्यो गर्न सकिन्छ नि द्याट्स वाट वी डु अर्को एउटा अनि लास्टमा एग्रिकल्चर त्यो हो भने टुरिज्म होइन नेपाल एयर कन्डिसन कन्ट्री होइन तराईमा गर्मी होला के चिसो व्यथामा तल जाने म एकचोटि तपाईँले मेरो एक्सपिरियन्स सुनाउँछु म झापामा पुगेको थिएँ प्लेनबाट त्यहाँ टेम्परेचर समर टाइम थियो 45 डिग्री है सबै नेत्रकै भिजे अनि एयरपोर्टमा मेरो एकजना साथी ओहो म त यहाँ बस्नु ए पक पक 15 मिनटपछि देख्ला भनेर अनि त्यो झापातिरबाट मलाई पुरा उत्तरतिर लगेँ होइन 15 मिनटपछि एकैचोटि इलिभेसन चाहिँ हामी
करिब करिब 1500-1600 मिटरमा पुग्यौँ होइन, क्लाइम्बिङ मोटरबाट गएर टेम्परेचर त तुरुन्तै 16 डिग्री क्या आनन्द आयो बाबे, 45 बाट 16 डिग्री स्वर्ग भने त मलाई फिल भयो त्यहाँ पो रहेछ भनेर। अनि बिस्तारै माथि जाँदाखेरि फिकलतिर पुग्यो, फिकल त चिया बगान त्यो भयो होइन, टेम्परेचर त 8 डिग्रीमा आयो, चिसो चिसो हुन थाल्यो होइन, भनेपछि त ओहो यस्तो क्लाइमेट चेन्ज होइन। हाम्रो हेर्नुहोस् न उत्तरदेखि दक्षिणसम्म हाम्रो नेपालको चाहिँ ब्रेथ हेऱ्यो भने 250 किलोमिटर एभरेजमा होला, तर हाइवे राम्रो भयो भने होइन अब 60-70 किलोमिटरमा गयो भने 45 डिग्रीबाट एकैचोटि माइनससम्म पनि पुग्न सक्छौँ, र प्लस चाहिँ भनौँ न +5 डिग्रीमा। त्यो क्लाइमेट कहाँ पाउँछ भने त्यो प्रकृतिले दिएको, अरू कहीँ हुन्छ? कहीँ पनि छैन। 45 मिनटमा +45 तपाईँ +10-12 पुग्नु भने इज वेरी इज इट पोसिबल, यस्तो एयर कन्डिसन कुरा छ होइन। त्यसपछि गर्मीमा बस्नेहरूलाई त विदिन 3 आवर्स हामीले चाहिँ चिसोमा राख्यो भने कति पैसा उसले खर्च गर्ला, त्यो होटेलमा के कस्तो होला, त्यो वरिपरिको मान्छेको जब कति क्रिएट होला। त्यो मात्रै होइन कि अब रिलिजियस कुरा पनि हेर्ने हो भने हामी कहाँ पशुपतिनाथ छ, हामी कहाँ के छ भन्दाखेरि पहिला रिलिजियसै कुरा पशुपतिनाथ छ, व्यास जन्मेको ठाउँ छ होइन, लुम्बिनी छ, भनेपछि हिन्दूहरूले संसारमा कतिवटा 2 अरब जति होला होइन, उनीहरूको 0.1% मात्रै आएर सबैले भनिरहेको कुरा हो होइन, बुद्धिस्टहरू आयो भने के होला, फेरि नेपालीहरू के भने जुनसुकै जेसुकै धर्म भए पनि हामी एक आपसमा कहिले झगडा गरेका छौँ होइन, दिस इज ए वन्डरफुल पिपल के, दुईजना नेपालीहरूकै झगडा भएको पनि अब त्यो आफ्नो पर्सनल कुरा ब्याग अरूमा झगडा छ र होइन। र मैले नेपालीहरूमा देखेको राम्रो क्वालिटी भने हामी कसैको ईर्ष्या नगर्ने, जस्तो सुकै अरू होस् न, म आफैले एक्सपिरियन्स गरेको कुरा मात्रै भन्छु, म कहीँ कहीँ जाँदाखेरि अलि राम्रो कोट लगाएर आयो भने कोटको कति के हो यसो छोएर हेर्ने होइन, मेरो किन भएन भनेर यसो एकचोटि रिसाएको जस्तो नि हेर्थेँ कि, मैले बढी इन्कम कमाएको नेपालको मान्छेले ऊभन्दा बढी इन्कम पाए पनि रिसाएको जस्तो हेर्ने, हामीले हामीभन्दा 1000 गुणा कमाउने राम्रो हुनेलाई तिम्रो अझै राम्रो होस् हामी कहिले ईर्ष्या गर्दैनौँ कि। एउटा चाहिँ क्वालिटी मैले नेपालीहरूमा पाएको अचम्म हो कि, अनि हामीलाई संसारले मन पराउने कारण पनि त्यही रहेछ, जहिले पनि हाँसिरहेको हुन्छ, भोलि के खाने मतलब छैन, त्यही पनि हाँसिरहेको हुन्छ होइन, विदेशीलाई स्वागत गरिरहेकै हुन्छ होइन, उसको भलो होस् भनेर चिताइरहेको हुन्छ। That is why we are liked by all the people in the world. So, यसरी हेरौँ अहिले हामीसँग चाहिँ केवल एउटा चिजको चाहिँ अलिकति कमी छ, त्यो फाइनेन्सियल म्याटर, र हजुरले भने जस्तै ह्युमेन क्यापिटल, त्यसपछि नेचुरल क्यापिटल, ए अनि त्यहाँ सोसल क्यापिटल, फिजिकल क्यापिटल, यिनी सबैलाई मिलाउने र एक ठाउँमा यसलाई कम्बाइन्ड रूपमा चाहिँ हामीले काम गर्न सकियो, युटिलाइज गर्न सकियो भनेदेखि त मेरो ख्यालमा हामी फाइनेन्सियल पनि त क्यापिटल पनि अफकोर्स नै पैसा मात्रै भन्ने होइन नि त होइन, वेल्थ अफ नेसन्स भनेको नै यही नै हो। सो वी ह्याभ के हामीसित अल द इन्डिकेटर्स, अल द रिसोर्सेस फर मेकिङ ए वेल्दी नेसन वी ह्याभ, हामी काम नगरे मात्रै हो। अब चाहिँ म डाक्टर साहबसँग अलिकति अर्को, जस्तै नेपालको रैथाने परम्परालाई हेर्ने भने एनर्जीको चाहिँ एनर्जी हामीले जुन युज गर्थ्यौँ आजभन्दा 10-15-20-25 वर्ष पहिला र अहिलेको एनर्जी युजको जुन हेबिचुअल हाम्रो फर्मेसन छ त्यो डिफरेन्स भएको छ, हामी परिवर्तन गरिसकेका छौँ। पहिला खाना पकाउँदा यताउति गर्दाखेरि हामी दाउरा हाल्थ्यौँ भने अहिले चाहिँ गाउँ गाउँमा लगभग, तर डाक्टर साहबलाई जस्तै हाम्रो नेचुरल रिसोर्सेस प्रयोग गर्दाखेरिमा हुने हानि एकातिर होला, त्यसको मेरिट पनि होला, डिमेरिट पनि होला। अहिले वास्तविकता के हो भनेदेखि नेपालमा चाहिँ जति पनि हामीहरूले खास गरी विद्युत एनर्जी जति पनि उत्पन्न गर्न सक्छौँ, जस्तै डाक्टर साहबकै हजुरकै संयोजनमा यही भवनको कुरा गर्नु बाहिर हेरेँ, शून्य ऊर्जा गृह होइन भनेदेखि यो तपाईँकै कन्ट्रिब्युसन हो यो भनेदेखि, यत्रो इनर्जीको एनर्जीको सम्भावना हुँदा हुँदै पनि हामीले साउदी अरब अथवा गल्फ कन्ट्रीको मा बनेको ग्यास किनेर गाउँ गाउँमा पुर्याएर चाहिँ यो के अरे ग्रेनरी बचाउँछौँ भनेर लागिरहेको छौँ, कहीँ यो हास्यास्पद त होइन, यो हास्यास्पद त होइन, किनभने त्यसको विकल्प हामी विद्युत छ भने कसरी त्यसको विकल्प हुन्छ? एकदम राम्रो प्रश्न गर्नुभयो है,
जीविका धान्नलाई होइन, हामी चाहिँ अब बाँच्नको लागि, खाना पकाउनलाई इत्यादि इत्यादिलाई त ऊर्जा चाहिने भयो होइन। अलिकति हिस्टोरिकल ब्याकग्राउन्ड के भने, यो ह्युमन सिभिलाइजेसन सुरु हुँदाखेरि मान्छेहरू त हन्टिङ म्यान भन्छ कि, हन्टिङ खालि हन्टिङ गरेर जङ्गलमा जे छ त्यो खाने। त्यो बेला उनीहरूको ऊर्जा खपत एकदम कम थियो, खालि खानलाई मात्रै होइन। त्यस्तै बिस्तार बिस्तार बिस्तारै विकास हुँदै गयो, अनि एग्रिकल्चर म्यान भन्छ कि कृषि गर्न, त्यो बेला उसले चाहिँ खाना पनि अलिक बढी खान थाल्यो होइन। अनि एग्रिकल्चरमा पनि इनर्जी अब गाई गोरु इत्यादि युज गर्न थाल्यो, उनीहरूलाई खुवाउनु पऱ्यो, ऊर्जाको झन् खपत बढ्यो। अनि बिस्तारै बिस्तारै अब आएर हामीलाई के भन्छ भने टेक्नोलोजिकल म्यान हुँदाखेरि खाना पहिला भन्दा 10 गुणा, पहिला 2 किलो क्यालोरी हुन्थ्यो भने अहिले 10 किलो क्यालोरी पुग्यो होइन। त्यसबाहेक हामीले डोमेस्टिक सेक्टरमा इलेक्ट्रोनिक्स टिभी सिभी हेर्नलाई धेरै नै इनर्जी, झन्डै 66 किलो 66 किलो क्यालोरी गयो होइन। अनि त्यसो हुँदाहुँदा त अहिले ट्रान्सपोर्टेसनमा सबैभन्दा बढी ऊर्जा ल हेर्नुहोस् त, तपाईँहरू चाहिँ घरबाट कहीँ कहीँ जाँदाखेरि के युज गर्नुहुन्छ? सायद आफ्नो सवारी साधन छ भने मोटर बाइक, अनि आफ्नै कार होला अथवा के होला, नभए चाहिँ पब्लिक ट्रान्सपोर्टमा माइक्रोबस होला के होला होइन। भनेपछि हरेकले एकचोटि विचार गरौँ त, हामी चाहिँ एक ठाउँ हाम्रो एक दिनमा मुभिङ गर्दाखेरि ट्रान्सपोर्ट सेक्टरमा कति ऊर्जा गइरहेछ त, त्यसैले ऊर्जा त थुप्रै गइरहेछ नि होइन। अब अगि मैले भनेपछि चाहिँ मास्लोज हायरार्की अफ निड अनुसार सबैभन्दा पहिला चाहिने त हामीलाई हावा हो होइन, त्यसपछि पानी हो, त्यसपछि खाना। खाना भने त अब ह्युमन सिभिलाइजेसनमा जब चाहिँ आगोको आविष्कार भयो तब चाहिँ हाम्रो ह्युमन बिइङको सिभिलाइजेसनको रेट एकदम फास्ट भयो। किनभने पकाएको खानामा ऊर्जाको धेरै ऊर्जा हुन्छ होइन, पचाउन सजिलो होइन, अनि ऊर्जा पनि त्यसमा बढी। त्यसैले हेर्नुहोस् न एकचोटि यो लिभिङ क्रिएचर्समा यो आगो युज गरेर खाना पकाउने भने ह्युमन बिइङ बाहेक अरू कोही पनि छैन, कुनै पनि एनिमलले खाना पकाएको हामी देखेको पनि छैन। चिम्पान्जीहरू हेर्नुहोस् न जङ्गलमा, उनीहरूले सूर्य उडाएदेखि नस्तासम्म पायो भने खाइरह अब मानव समाजको हुँदैन नि होइन। अब 8 घन्टा सुत्छ, 16 घन्टामा करिब करिब 30 मिनटदेखि 45 मिनटसम्म उसले टिन साग खाइसकेको हुन्छ, बाँकी चाहिँ अब यो प्रोडक्टिभ युजमा युज हुन्छ होइन। अब नेपालकै कुरा गर्ने हो भने अझ पनि 60-70 वर्ष अगाडि हेर्ने हो भने त हामीले खाना पकाउने अब तपाईँहरूकै घरमा पनि सायद देख्नुभयो होला, यदि तपाईँको उमेर 40 वर्ष भएको भए खाना त दाउराबाट पकाएको होला होइन। मैले 36 सालसम्म हाम्रो घरमा दाउराबाट खाना पकाउँथ्यो, अब त सहरी क्षेत्रमा दाउराबाट खाना पकाउने त गइसक्यो। कुनै जमानामा 80% दाउरा बालेर पकाउँथ्यो भने अहिले त्यो 55-60% चलिसक्यो। त्यसैले जङ्गल बढेको कारण त त्यो हो, तर खाना त पकाइरहेछ नि त होइन। हाम्रो जनसङ्ख्या पनि बढिरहेछ, जङ्गल बढिरहेछ अरे, खाना पनि धेरै खाइरहेछ अरे, त्यसो खाना पकाउने ऊर्जा कहाँबाट आयो त होइन। अब सहरी क्षेत्रमा हेर्ने हो भने अहिले हरेक घरमा त एलपिजी सिलिन्डर छ होइन, त्यसमा 14.2 केजी भन्ने चाहिँ यो ग्यास भयो होइन, हरेक 1 केजीमा 46 मेगाजुल, त्यो कुरा छोडौँ होइन। अब त्यसपछि सहरी क्षेत्रमा करिब करिब 50-60% त यो एलपिजी युज गर्न थाले होइन। अब एलपिजी कहाँबाट आउँछ त भन्दाखेरि नेपालमा बन्ने होइन होइन, वी हेभ टु इम्पोर्ट। अब हाम्रो साधन यो 2 वर्षको डेटा अनुसार, अगाडिको डेटा अनुसार एक दिनमा नेपालमा 70,000 एलपिजी सिलिन्डर प्रयोग हुँदो रहेछ, 70,000। अब एउटाको चाहिँ काठमाडौँको प्राइस 1400 मात्रै हिसाब गऱ्यो भने यो 10 करोडभन्दा बढी हुन्छ होइन, 10 करोडभन्दा बढी एक दिनमा। त्यसमा 1 महिनामा 3 अरब भयो, वर्षको 36 अरब भयो, अहिले हेऱ्यो भने 42 अरब जतिको त हामी चाहिँ आयात गर्छौँ होइन, इम्पोर्ट गर्छौँ। त्यो पैसा त हामीले चाहिँ एक किसिमले हार्ड करेन्सी तिर्नुपर्ने, हाम्रो एनसी त इन्डियामा चल्दैन होइन, हामीले आइसी किन्नुपर्छ।
आइसियुले कसरी दिन्छ? हामीले डलर दिएर हो, डलर कहाँबाट आउँछ? हाम्रो हाम्रो अब युवाहरू बाहिर बसेर उनीहरूको पनि कन्ट्रिब्युसन छ भन्नेमा के छ भने, यो पेट्रोलियम प्रडक्ट किन्नलाई हाम्रो 137 रुपियाँ खर्च हुन्छ, आम्दानी चाहिँ सबै सामान नेपालले बेच्ने बेचेर आएको 100 रुपियाँ पेट्रोलियम प्रडक्ट, एलपिजी भयो, डिजल भयो, पेट्रोल भयो इत्यादि, एभिएसन फ्युल भयो, त्यो सबै किन्नलाई 137 रुपियाँ, 37 रुपियाँ त माइनस भयो नि, कहाँबाट आउँछ यो? होइन, अब अहिले नै हामीले विचार नगर्ने हो भने पछि त हामी कन्ट्री ब्याङ्करप्ट हुन बेर छैन, होइन, ब्यालेन्स त गर्नु पर्यो। त्यसैले नेपालको ट्रेड डेफिसिट मलाई एकदम एकदम चिन्ता लाग्ने एउटा कुरा, नेपालको ट्रेड डेफिसिट हेरेर नेपालको जति बजेट छ त्यति नै ट्रेड डेफिसिट, यो त कन्टिन्यू हुन सक्दैन कि, चेन्ज गर्नुपर्छ। अब के गर्न सकिन्छ त भनेर हेर्दाखेरि, कमसेकम एलपिजीलाई अहिले 6 महिनामा 10% घटाउने, अर्को 6 महिना अर्को 10%, बिस्तारै बिस्तारै घटाउनु मिल्छ त भनेर प्रश्न मलाई गऱ्यो होइन विभिन्न सोच। अनि मैले के गरेँ भने, अब नेपालमा विद्युतको उत्पादन चाहिँ बढ्नेवाला छ भन्ने कुरा धेरै ठाउँबाट सुनिया छ, हुन्छ पनि होला होइन, यो आर्थिक वर्षको अन्तसम्ममा सायद हाम्रो 1500 मेगावाट होला, 2000 पुग्नु पनि अब बिस्तारै पुग्छ होला। त्यस भए यो विद्युतबाट नै खाना किन नपकाउने भन्ने क्वेसन चाहिँ आयो। हुन त पहिलादेखि धेरै वर्ष अगाडिदेखि त हामीले सिम्पल हिटर बालेका थियौँ, बिजुलीबाट राइस कुकर पनि युज गरेका थियौँ होइन, त्यस्तै एलपिजी युज गरेर तार्ने होइन विभिन्न नेपालीलाई मन पराउने खाना बनाउनलाई अर्को के अल्टरनेटिभ हुनसक्छ भन्दाखेरि, यहाँले धेरै सुन्नुभयो होला इन्डक्सन कुकर भन्ने आएछ। अब इन्डक्सन कुकरमा खाना पकाउँदाखेरि के सस्तो होला त, के छिटो होला त भन्ने प्रश्न आयो नि। अनि यही कुरा मैले विभिन्न लिट्रेचरमा मेरो साथीहरू होइन, एकजना मेरो साथी हुनुहुन्छ ऊर्जाविद होइन प्रोफेसर डक्टर अमृत नगरमी सर, उहाँसित पनि मैले धेरै कुरा गरेँ अनि उहाँले इन्डक्सन कुकर चाहिँ सस्तो छ भन्ने कुरा गर्नुभयो। अनि मैले कति सस्तो छ, यो सस्तो हुने प्रमाण के छ भनेर सोद्धाखेरि, अब धेरै ठाउँमा सोद्धाखेरि मलाई छिटो बुझ्दो जवाफ आएन, नआएपछि यो त साधारण कुरा हो, म आफै एक्सपेरिमेन्ट गरौँ न भनेर एक्सपेरिमेन्ट गरेँ। गर्दाखेरि गरेको यसरी, यो जिरा मसिनो चामल भन्ने छ नि, त्यो आधा किलो चामल लिएँ होइन, अनि यो इन्डक्सन कुकरमा पनि युज हुने प्रेसर कुकरमा त्यो पकाएँ होइन, पानी राखेर रा, के गरेँ एलपिजीमा पकाएँ। एलपिजीमा पकाउँदाखेरि त्यो सिलिन्डरको वेट लिएँ होइन, अनि पकाइसकेपछि त ग्यास त गयो नि, अब वेट घट्छ नि, अनि पहिलाको र घटेको वेट हेर्दाखेरि त्यो आधा किलो जिरा मसिनो चामल प्रेसर कुकरमा दुईचोटि सिटी आएपछि पाक्छ भन्ने हामीलाई थाहा छ होइन, दुईचोटि सिटी आएपछि पाक्यो, पाकेर अनि सिलिन्डरको वेटमा कति ग्यास गयो भन्दाखेरि 25 ग्राम गयो, त्यो नापेर हेर्न मिल्छ 25 ग्राम। अब 25 ग्रामको पैसा कति भन्दाखेरि, यो 14.2 केजीको हाराहारी 1400 काठमाडौँको भ्यालुको प्राइस दिनु हो भने 25 ग्रामको 2 रुपियाँ 46 पैसा पर्ने। टाइम कति लाग्यो त भन्दाखेरि झन्डै 11 मिनट चान्चुन लाग्यो होइन। अब त्यही कुरा त्यो रुम टेम्परेचर यति 70 डिग्रीमा, पानीको टेम्परेचर 13.5, सबै इन्जिनियरिङ कुरा छ होइन, त्यो इन्जिनियर साइन्टिस्टहरूसित जनमानसलाई के भयो, आधा किलो चामल पकाउँदाखेरि एलपिजीमा 2 रुपियाँ 46 पैसा लाग्यो, टाइम चाहिँ 11 मिनट लाग्यो। अब त्यही कुरा चाहिँ मैले इन्डक्सन कुकर राखेर गरेँ, गर्दाखेरि त्यो पनि 2 सिटीमा पाक्यो, पाक्दाखेरि टाइम कति लाग्यो, 7 मिनट जति लाग्यो, 7 मिनट होइन। अब इलेक्ट्रिसिटी त गयो नि त, इलेक्ट्रिसिटी त मैले लिइरहेको छु, कति युनिट गयो भनेर हेर्दाखेरि त्यहाँ चाहिँ अब 0.143 किलोवाट आवर भन्छ कि, 1000 वाट आवरको 1 युनिट होइन, 1 किलोवाट आवर, त्यसमा चाहिँ मेरो 143 वाट आवर मात्रै गयो। अब साला खाला चाहिँ त्यसमा कति पैसा गयो भने छ नि, अब पैसाको पनि विभिन्न हिसाब छ। हाम्रो घरमा राख्ने नेपाल विद्युत प्राधिकरणले 5 एम्पियरको मिटर राखेको हुन्छ, 15 को छ, 30 को छ, अनि त्यो 5 वालालाई अलगै पैसा छ, 15 लाई अलगै छ, 30 लाई अलगै। तर मैले 5 एम्पियरको हिसाब गरेँ भने त
यो इन्डक्सनमा पकाएको 52 पैसा मात्रै लाग्दो रहेछ, तर सहरी क्षेत्रमा 5 एम्पियरको हुँदैन, 15 एम्पियरको हुन्छ। 15 एम्पियर फ्युजवालालाई ऊ त्यो घरले त्यो मान्छेले विभिन्न टिभी सिभी हेर्ने बिजुली बाल्ने सबै हेर्दाखेरि एक युनिटको सालाकाला 10 रुपियाँ पर्दो रहेछ। त्यसपछि यो 0.143 किलोवाट आवर अथवा 143 वाट आवरको एक युनिटको 10 रुपियाँको हिसाबले 1 रुपियाँ 42 पैसा पऱ्यो। अनि इन्डक्सनमा पकाउँदाखेरि 7 मिनट लाग्यो। ल हेर्नुहोस् त, टाइम पनि बच्यो अनि ऊर्जामा खपत पनि कम भयो। फेरि नेपालमा विद्युत आउँदैछ भनेपछि एलपिजीलाई त विस्थापन गर्न सक्यो नि, भनेपछि यो फाइदाजनक कुरा होइन। अब युवाहरूले के हो, त्यसपछि इन्डक्सन कुकर नेपालमा किन नबनाउने? बिल्कुल बिल्कुल एकदम होइन, भनौँ न इलेक्ट्रिकल इन्जिनियरिङ पढ्ने हाम्रो नेपालमा यतिका छ, सिटिभिटीमा इलेक्ट्रिकल ओभरसियर डिप्लोमा गर्ने यतिका छ। अब भनौँले ती इन्डक्सन कुकरमा हुने क्वाइलहरू इत्यादि इत्यादि ती एकैचोटि हामी नसकौँला, तर हामी के गर्न सक्छौँ भने इन्डक्सन कुकरमा प्रयोग हुने सबै कम्पोनेन्ट ल्याएर यहाँ एसेम्बल गर्न मिल्छ नि। जसरी चौधरी ग्रुपले सुरुमा अहिले पनि सारा सामान ल्याउँछ, यहाँ एसेम्बल गर्छ अनि स्पेसिफिकेसन अनुसार उसले टेस्ट गर्छ अनि बेच्छ, होइन? त्यो गर्दाखेरि के भने रेडिमेड इन्डक्सन कुकर ल्याउँदाखेरि एउटा बाकसमा भनौँ न 10 वटा अटाउँछ भने सामान मात्रै ल्याउँदाखेरि एउटा बाकसमा 30 वटा अटाउने हुन्छ कि, किनभने सानसानो कम्पनी एउटा भाडो मात्रै अलग अलग गर्दाखेरि धेरै आउँछ नि त, फास्ट हुन्छ नि। अनि त्यसलाई चाहिँ यहाँ एसेम्बल गर्ने होइन, कम्प्लिट नकडाउनदेखि यहाँ पुरा एसेम्बल गऱ्यो भने कतिले रोजगारी पाउँछ, अनि बिस्तारै बिस्तारै सिक्दै जान्छ नि, बिग्रिएमा कसरी रिपेयर गर्ने पनि थाहा हुन्छ। त्यसले गर्न सक्ने सानो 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 कुराबाट हामी माथि जाउँ। अब यसै यही सिलसिलामा पहिला यो बायोमासको पनि कुरा भयो, यो इलेक्ट्रिसिटीको कुरा भयो, पहिला चाहिँ अनि यो सोलरबाट पनि कुक गर्नुहुन्छ भने त्यो तर डाक्टर साहब एउटा प्रश्न कुरा छ, इन्टरप्ट गरेँ है डाक्टर साहब। एकातिर हाम्रो सरकारले भन्छ कि इनर्जी बढ्दैछ होइन, खास गरी विद्युत इनर्जी चाहिँ हामी आउँदैछौँ। मैले सुने अनुसार हजुरले जब हजुरले डिजाइन गर्नुभयो जेरो इनर्जीको, त्यो यहाँबाट उत्पादन गरेको ऊर्जा चाहिँ गभर्मेन्टले किन्न मानेन भन्ने पनि सुनेको। यो चाहिँ अर्कै कुरा भयो सर, होइन? यो मतलब चाहिँ हरेक घरमा नि, यो काठमाडौँ भ्यालीमै भनौँ न, 6 लाख घर दुरोहरू छन् होइन, त्यसमध्ये 20% त एकदम धनी वर्ग, धेरै धनी नपर्नु धनी होइन, उसको घरको मोलै 1 करोडभन्दा बढी। अब हामीले एउटा सर्वे गरेका थियौँ कि काठमाडौँ भ्यालीमा यो 6 लाख घर दुरीमध्ये यो विभिन्न घरमा चाहिँ यो कौशी हुन्छ नि, त्यो कौशीमा कति सोलर प्यानल राख्न मिल्छ भनेर सोध्ने गर्दाखेरि एभरेजमा 88 स्क्वायर मिटर होइन, त्यसको चाहिँ 30% मात्रै राख्न सक्छौँ, अरू राख्न दिन्न भने। किन राख्न नदिनु भन्दाखेरि लुगा सुकाउनु पर्छ अरे, अनि वाटर ट्याङ्क छ अरे, अनि त्यो सानसानो भोज भटेहरू हुँदाखेरि कोठा सानसानो छ अरे, अनि सबै कौशीमा जम्मा हुने अरे, प्यानल राखेपछि कहाँ राख्ने अरे भनेपछि कौशीको जति एरिया छ करिब 30% प्यानल राख्न मिल्छ भनेर उहाँहरूको कुरा होइन, यो अहिलेको कुरा। तर यस्तो कौशीमा राखेर बिजुली उत्पादन गरेर प्राधिकरणलाई बेच्न मिल्छ भनेर झन्डै 20 वर्ष अगाडि यो सेन्टर फर इनर्जी स्टडिजमा यो बिल्डिङमा तपाईँले आउँदाखेरि देख्नुभयो होइन, त्यो सोलर प्यानल 6.5 किलोवाट राखेर दिउँसो सूर्य घाम भएपछि त्यो इनर्जी जनरेट गरेर आफ्नो घरलाई पुगेर आफ्नो ब्याट्रीलाई चार्ज गरेर बाँकी भएको प्राधिकरणको लाइनमा जोड्न मिल्छ भन्ने कन्सेप्ट थियो 20 वर्ष अगाडि। तर 20 वर्ष अगाडि त कहाँ मिटर छुन त नहुने, मैले पठाएपछि मिटर उल्टो घुम्छ होइन, मेरा साथीहरूले औ जगन्नाथजी तपाईँ जेल जाने हो सिधा मिटर उल्टो घुमाउने, त्यो कन्सेप्ट रियलाइजै भएन होइन। त्यसैले हामीले त्यो देखाउनको लागि हाम्रो विद्यार्थीहरूलाई यसो गर्न सकिन्छ। यो जिरो इनर्जी सेन्टर फर इनर्जी स्टडिज भने बिल्डिङ होइन कि, यो एमएससी रिन्युएबल इनर्जी इन्जिनियरिङ र अरू इन्जिनियरिङ पढ्ने विद्यार्थीहरूको लागि हेर्नुहोस्, एउटै घरमा तपाईँले चाहिने ऊर्जा सबै यही उत्पादन गर्न सकिन्छ भनेर देखाउनुको लागि नेपाल सरकारले पैसा दिएको हो। यो डोनर सोनर 1 सेन्ट पनि छैन, यो नेपाल सरकार, यो कुनै दिन
कसरी हामी 6 करोड रुपियाँ यो बिल्डिङको लागि ल्याब इक्विपमेन्टको लागि लियौँ भन्ने कुरा हामी छलफल गरौँ। अनि डाक्टर साहब, अब अलिकति प्रश्न गर्नु, आजभोलिका युवाहरू विदेशमा उतारिया छन् होइन, एमए गरेका छन्, पिएचडी गरेका छन्, अथवा अरू अरू पनि सानोतिनो कोही नपढेका हुनन्, हामी एउटै क्याटेगोरीका अब त छैन, कसैको बाध्यता होला, तर जो पढे लेखेका छन्, एमए पिएचडी गरेका छन्, त्यसमा पनि टेक्नोलोजिकली एजुकेटेड पनि छन्, उनीहरू विदेश जान्छन्। तर नेपाल सरकार हामी जहिलेसुकै भन्ने गरेको कुरा के हो भने हामी पानीमा चाहिँ एकदम धनी छौँ भनेदेखि अब वार हुने भनेको मैले सुने अनुसार कहिले कहिले सुन्छु अबको वार भनेको तेल सेल होइन पानी हो भन्ने पनि सुनिन्छ। त्यति धेरै रिसोर्सेस भएको देशका हामी नागरिकहरू विदेशमा भइतारिनु भन्दै पानीलाई केही युज गर्न सकिँदैन भने किन्न सकिने होइन, के गर्न सकिन्छ भनिहाले नि अघि चाहिँ हाम्रो ब्राजिल पछि यो भन्यो भने बिजुलीमा होइन कि पर क्यापिटल एभाइलेबिलिटी अफ वाटरमा हो। अब नेपालमा चाहिँ हाम्रो स्ट्याटिस्टिक्सले के देखाउँछ भने यो वाटर एन्ड इनर्जी कमिसन सेक्रेटरिएट भन्ने छ होइन, उनीहरूले निकालेको पुस्तिकामा हुन पनि हो यसलाई, अब त्यसमा चाहिँ 200 बिलियन क्युबिक मिटर पर इयर, 200 बिलियन क्युबिक मिटर होइन, क्युबिक मिटर, 1 क्युबिक मिटरमा हाम्रो 1 लिटरको 1000 वटा बोतल हुन्छ होइन, त्यसरी बगिरहेछ। अब मैले भने के भने यो त फेरि यो धेरै जसो पानी त मनसुनको त्यो ब्याग हिमाल पौडेर पग्लेर पनि आउँछ नि होइन, वाटर फ्रम माउन्ट एभरेस्ट हिमालयन्स, त्यो भने चाहिँ त्यो वाटरलाई 1-2% चाहिँ हामीले ट्याप गरेर होइन बोटलले उसलाई प्रोसेसिङ गरेर रिफ्रेस होइन प्युरिफाई गरेर बोटलिङ गरेर वाटर फ्रम हिमालयन किङडम अफ ए किङडम त नभनौँ अहिले वाटर फ्रम हिमालयन कन्ट्री इन नेपाल त्यसो भनेर त्यहाँ बोटलिङ गऱ्यो भने त्यसको चाहिँ पैसा मोल कति होला, अहिले हामी साधारण 20 रुपियाँ तिर्छौँ 1 बोतलको होइन, वाटर फ्रम हिमालयज भन्यो भने त्यो मैले विदेशमा पठाउन सकेँ भने यो चाहिँ 60 कमसेकम 1 डलर आउला, अझ बढी नै होइन, एयरपोर्टमा कस्तो छ होइन, म एउटा एक्जाम्पल देऊ, हाम्रो एकजना पुरानो विद्यार्थी थिए कि प्रताप कार्के भन्ने, यो 15 वर्ष अगाडिको कुरा हो, उहाँ माइक्रोबायोलोजी पढ्नुहुन्थ्यो अनि उहाँलाई चाहिँ पनि वाटर रिसोर्सेसलाई प्युरिफाई गरेर कसरी यसलाई डिसइन्फेक्ट गर्ने भन्ने उहाँले प्रोजेक्ट गर्नुभयो, त्यसमा चाहिँ सोलरले पनि सोलर इलेक्ट्रिसिटीले पनि इलेक्ट्रोलाइसिस जस्तो गरेर एउटा स्पेसल केमिकल छ त्यो गरेर वाटरलाई कसरी प्युरिफाई गर्ने भन्ने उहाँले चाहिँ एमएससी थेसिस गरे, त्यो कुरा कहाँ कहाँ पत्रिकामा लेखेछ, पत्रिकामा लेखेपछि एउटा कोरियनहरूले उसलाई बोलाएर ल मेरो कम्पनीमा काम गर्न आऊ भनेर त्यो बेला महिनाको तपाईँ विश्वास गर्नु 70,000 रुपियाँ दिए, 70,000, अनि उसलाई के गर्ने भने गणेश हिमालको हिउँ बगालेर कोरियनहरूले त्यो पानी नेपालमा नबेचिकन डाइरेक्ट साउथ कोरियामा ल, अनि त्यसलाई चाहिँ उसले त्यो प्युरिफिकेसन प्रोसेसमा उसलाई चाहिँ इन्भल्भ गरे, यसोसम्म हुनसक्छ। त्यसैले हामी कहाँ तपाईँले ठिकै भन्नुभयो, भनिन्छ अब थर्ड ग्रेट वर्ल्ड वार भयो भने त्यो पानीको लागि हुन्छ, पानी यस्तो चिज हो, हुन त H2O भन्छ, केमिकली बनाएको पानीमा नेचुरल पानीमा जे हुनुपर्ने त्यो हुँदैन रे, किनभने त्यो हिमालदेखि बगिरहेमा त्यो पानीले यो विभिन्न मिनरल्सहरू पनि ल्याएको हुन्छ कि, जस्तो डिस्टिल वाटर र यो मिनरल वाटरमा फरक, किन मिनरल वाटरमा यही यो कन्टेन्ट भनेर लेखा हुन्छ नि, डिस्टिल वाटरमा के पनि हुँदैन, तिर्खा मेट्दैन, ती हेल्थलाई क्या ठिक होला र हेर्नुहोस् न हाम्रो ह्युमन बिइङको शरीरमा 80-85% 90% त पानी हो नि होइन, त्यो पानी नै नराम्रो भयो भने हाम्रो शरीर के होला होइन, त्यसैले त नेपाललाई धनी बनाउने एउटा चाहिँ वाटर रिसोर्सेस, वाटर बोटलिङ हो, वाटरको एक्टिभिटी हो कि, त्यो पनि अब गहन अध्ययन चाहिन्छ, यो कुरा एमबिए पढाउने पढ्ने विद्यार्थीले 100 विद्यार्थीहरूलाई यसमा प्रोजेक्ट गराउनुपर्छ, ब्याङ्कको जागिर खाने कुरा होइन, के गर्न सकिन्छ त्यो भिजन पो दिनु पर्यो, अब टेक्नोलोजी मात्रै भएन, टेक्नोलोजीलाई सोसियलाइज पनि गर्नु पर्यो, सोसियलाइज गर्नु पर्यो, टेक्नोलोजी त हामी निकालिहाल्छौँ नि होइन, त्यो मान्छे हरेक मान्छेले एमबिएमा यसो यसो प्रोजेक्टमा होइन यस्तो प्रोजेक्ट गर,
कि 1,00,000 मान्छेको आमदानी अहिलेको भन्दा 5 times कसरी बढाउने, यो पो प्रोजेक्ट हुनु पर्यो। यसो भन्दा हुन्छ, जस्तै अहिले दुबई सऊदी कतारमा गएका हाम्रा इन्जिनियर पनि हुनुहुन्छ, टेक्नोलोजिकल म्यान पनि हुनुहुन्छ, उनीहरू फर्केर आएर साँच्चै भने त्यहाँ गएर त्यहाँ बसिसके, उहाँलाई बुझिसके, त्यहाँ फर्केर आएर बरु वाटर प्लान्ट यहाँ खोलेर अनि त्यहाँ गएर पानी सप्लाई गरे पनि हुन्छ नि, किन नहुनु होइन। कतिपयले ट्राई पनि गरिरहेछ, तर पानी एउटा डिफेक्ट के भने पानी भने एकदम गरम चिज हो, वेटी हो होइन। प्लेनबाट पठाउँदाखेरि प्राइस कति होला? अब हिमालयन वाटरको एक बोटलको $5 तिर्छौँ भने त प्लेनबाट पठाए पनि होइन, इकोनोमिक्स हो नि। मेरो कति खर्च हुन्छ, आम्दानी कति हुन्छ, आम्दानी पोजिटिभ छ कि छैन त्यही हेर्नुपर्छ, त्यही त सबै स्टडी गर्नुपर्छ भन्ने कुरा। अब अर्को कुरा नि, अघि पनि भने हामीले एग्रिकल्चरको होइन, अब मैले सुनेको साउदी अरेबियामा बालुवामा नेपालीहरूले होइन चम्सुर पालुङ उब्जाइदिए, चम्सुर पालुङ के गाह्रो कुरा होइन। नेपालको क्लाइमेट जस्तो ग्रिन हाउस बनायो, टेम्परेचर कन्ट्रोल गर्यो, अनि चम्सुर पालुङ त आइहाल्छ, किन नआउनु। यस्तो कुरा त्यहाँ गर्न सकिन्छ भने हामी कहाँ पनि हजारौँ उपाय छ नि। त्यसैले मैले भनेको दाजु साहब, हाम्रो एजुकेसन सेक्टरमा प्राइमरी एजुकेसन, सेकेन्डरी एजुकेसन, टर्सरी एजुकेसन युनिभर्सिटीमा हुन्छ, त्यहाँ चाहिँ इन्कम जेनेरेसन एक्टिभिटिजहरू के हो आफ्नै विषय पनि पढौँ, तर त्यो एप्लाई गर्नु पर्यो नि। एप्लाई गर्ने भनेकै ह्युमन डेभलपमेन्ट इन्डेक्स हाम्रो बढाउने। हेर्नुहोस्, हालसालै युएनडिपीले निकाल्यो, ह्युमन डेभलपमेन्ट इन्डेक्समा हाम्रो कोएफिसियन्ट 0.55 भयो। यो भइरहेको 0.5 को वरिपरि भए त 20 वर्ष भइसक्यो, हामी माथि उठ्नै सकेका छैन होइन। एउटा अचम्मको पक्ष के छ भने, नेपाल सरकारलाई पनि सुन्यो भने हामी डेभलपमेन्ट कुरा गर्छ। अब यही चाहिँ म पनि शिक्षा क्षेत्रको मान्छे भएर नाताले मैले यसो कति चाहिँ विज्ञान प्रविधि क्षेत्रमा, शिक्षाको क्षेत्रमा सरकारले लगानी गर्ने रहेछ त, खास गरी विज्ञानको क्षेत्रमा भनेर हेरेको 0.03% मात्रै विज्ञानको क्षेत्रमा, विज्ञान प्रविधिको क्षेत्रमा सरकारको लगानी रहेछ। अब त्यो लगानी भनेको अहिले कोरियाको कुरा गर्छ, कोरियाले आफ्नो जिडिपीको 3% चाहिँ शिक्षा क्षेत्रमा लगानी गर्छ, भनेपछि हामीलाई चाहिँ त्यसले पनि त यो बाधाको हो नि त होइन। अब ठिकै छ, लगानी चाहिँ एकदमै कम हो, नगर्ने नै हो, तर मेरो एउटा रिजर्भेसन छ कि विज्ञान साइन्स एन्ड टेक्नोलोजीमा बजेट लगाएर के कुरामा हामी अनुसन्धान गर्ने होइन। अब प्योर साइन्समा जाने कि एप्लाइड साइन्स, ठिक छ, साइन्स फर सोसाइटी भन्छ होइन, टेक्नोलोजी फर पिस एन्ड प्रोग्रेस। अब हामीले यो इलेक्ट्रोन भन्ने छ नि, इलेक्ट्रोनको गुण के हो भनेर डिप स्टडी गर्नलाई खर्च गर्ने कि होइन, यो इलेक्ट्रोनले करेन्ट निकाल्छ, यो करेन्ट निकालेपछि हाम्रो कृषिमा यो हुन्छ, यो हुन्छ, यो हुन्छ भनेर एप्लिकेसनमा जाने। मेरो चाहिँ अलिकति टफ डिस्कसन हुने प्योर साइन्टिस्टहरूले होइन प्योर साइन्समा गर्नुपर्छ भन्ने, अनि हामी इन्जिनियर होइन होइन एप्लाइडमा जाउँ न भन्ने, हामीहरूको त्यो कुरा अलिकति मिलिरहेको छैन। मेरो लजिक के भने, यो प्योर साइन्समा डिटेल स्टडी गर्ने त धनी राष्ट्रहरू छन्, हामीले अहिले तुरुन्तै इन्कम जेनेरेट गर्नु परेको छ, टेक्नोलोजीमा जाउँ होइन। अघि नै आयो नि एग्रिकल्चरमा, अब भनौँ न ट्रेलरहरू, यो चाहिँ हलो जोत्ने थाक्यो, यो हुँदैन भन्नाले, अनि चाहिँ इलेक्ट्रिक मोटर आयो, इलेक्ट्रिक मोटर पनि जिउ दुखे नाइ भन्यो होइन। अब हाम्रै विदेशमा बसेर आउनेहरूले त विभिन्न कन्ट्रीमा देख्यो, एयर कन्डिसन रुममा सानो कोठामा बस्यो, बाहिर एयरपोर्टमा प्लेन हेरे जस्तै ठुलो फार्ममा त्यो जोड्ने मिसिनहरू, उसले रिमोट कन्ट्रोल दायाँ बायाँ अगाडि सबै गर्ने, त्यसो गर्नु सक्ने भयो भने यहाँ पनि त होला नि। अलिक अब रोबोटिक्स भने ठुलो कुरा रहेन, हाम्रो हरेक इन्जिनियरिङ क्याम्पसेसहरूमा यो रोबोटिक्स क्लब भइसकेको छ, रोबोटिक्सको कम्पिटिसनमा बाहिर इन्टरनेसनल प्राइज पाइसकेको छ। अब यो कुरा चाहिँ कृषिमा एप्लाई गर्नु पऱ्यो, खेत खनीदेखि लिएर सबैको त्यो गर्न सकिन्छ। हरेक कुरा हामीले भन्दाखेरि मेरो अनुभवमा यही गरौँ भन्दाखेरि मलाई हावामा उडाइदिन्छ, कहाँ हुन्छ भनेर होइन। यो सोलर इलेक्ट्रिसिटी नि 30 वर्ष अगाडि कहाँ हुन्छ र भन्ने, मैले त्यस बेला भन्ने गरेका थिएँ, यो सोलर प्यानल भने
यो डिपस्टिक बेच्ने पसलमा पनि हुन्छ, आलु बेच्ने पसलमा पनि हुन्छ भन्दाखेरि कसरी विश्वास गरे? अब हेर्नुहोस् के नि के मामुली चिज नै छ होइन, 1960 एक वाटको $1,000 पर्ने चिज अहिले आएर एक वाटको 30 सेन्ट भइसक्यो, 30 रुपियाँमा आइसकेको छ। हेर्नु न, खाम्बा त बिजुली, बिजुली भएपछि के हुँदैन? यस्तो डेभलपमेन्ट भइसकेको छ। त्यसैले अब नेपाललाई गरिबी स्टेजमा यो यसमा राख्नु हुँदै हुँदैन होइन, अब यसलाई त जसरी हुन्छ अगाडि बढाउन सकिन्छ, यो गर्न सकिन्छ। अब म कार्यक्रमको लगभग यो हाम्रो वार्तालापको सत्सङ्गको अन्तिममा आइसकेँ र सत्सङ्गमा आइसकेँ, तर एउटा अर्को प्रश्न पनि के कहिलेकाहीँ लाग्छ भनेदेखि होइन, ग्लोबलाइजेसनको कुरा पनि छ, अहिले चाहिँ केही चिजहरूमा त्वरित डेभलपमेन्ट भएको छ कि, एउटा त आजभन्दा 100 वर्ष 200 वर्ष अगाडि जुन मानिस मानवहरूको जनसङ्ख्या बढ्दो क्रममा थियो, अहिले चाहिँ दुब्बल तिब्बल चौबल धेरै गुणा बढेको छ। दोस्रो कुरा, त्यसै तहमा चाहिँ पृथ्वी त बढेको छैन, पृथ्वी त उति नै छ। भनेपछि अब यो मान्छेको, मान्छेहरू बढ्दा पृथ्वीको स्पेस उत्ति नै, मान्छे बढेका छन् पृथ्वीको स्पेस उच्ची छ, मान्छेसँग पशु इभेन जुन समुद्र छ तिनीहरूलाई पनि मान्छेले खाँदैछ है। त्यस्तो अवस्थामा यही पृथ्वीमा बस्नु छ, यसैलाई युज गर्नु छ भनेदेखि त यो मान्छेको एक्टिभिटी अब यो यसलाई कसरी कन्ट्रोल गर्न सकिन्छ, अथवा कसरी यही पृथ्वीमा रहेर हामी चाहिँ सजिलै बाँच्न सक्छौँ भन्ने प्रश्न पनि आउँछ कि। एकदम ठिक, एकदम राम्रो प्रश्न गर्नुभयो होइन। अब कुनै जमानामा यो पृथ्वीमा सायद 50 लाख मान्छे थिए होला, अहिले चाहिँ 60 अरब भन्दा माथि भइसक्यो, 50 करोड 7.5 बिलियन पिपल भन्छन्, पपुलेसन चाहिँ इन्क्रिज भइरहेछ। भने मतलब के, पपुलेसन इन्क्रिज भनौँ न, मतलब उसलाई खानापाना सबै सुविधाजनक कुरा भइरहेछ, त्यसैले पपुलेसन बढिरहेको हो। अब यो जति सिविल यो पपुलेसन बढ्दै गयो, उसको त इनर्जी कन्जम्सन पनि बढ्यो, फुड पनि बढ्यो, सबै बढ्यो नि। तर जेसुकै कुरा गरे पनि हामीले जे उपलब्ध गर्छौँ यो आकाशबाट आएको त होइन, यो प्रकाश बाहेक होइन, पृथ्वीमा जे छ त्यति नै हामीले लिएर हो नि होइन, मदर अर्थ भनेर त्यसै भन्छ र जे जति उपयोग गरिरहेछ इट कम्स फ्रम मदर अर्थ। भनेपछि अब हाम्रो पपुलेसन बढ्दै गयो, त्यसपछि हाम्रो रिक्वायरमेन्ट बढ्दै गयो र पृथ्वीमा भएको त सबै सीमित छ होइन, ल पृथ्वीको एग्रिकल्चर ल्यान्डै कति, ल ल्यान्ड बढ्छ र बढ्दैन, त्यहाँभित्रको पेट्रोलियम प्रडक्टलाई चाहिने जुन फसिल फ्युल छ त्यो बढ्छ र बढ्दैन होला, भित्र गयो भने होला, तर त्यो निकालेर बढी इनर्जी गयो भने त्यो निकालेको के मतलब भयो होइन, होइन 100 रुपियाँ खर्च गरेर 200 आएको ठिक छ होइन, 300 खर्च गरेर 200 मात्रै आयो भने त त्यसको कुनै सेन्सै भएन। त्यसैले एउटा प्रेडिक्सन छ कि, यो सन् 2010 पनि यो ह्युमन सिभिलाइजेसनको हेर्दाखेरि एउटा पृथ्वीले पुग्दैन, अर्को आधा पृथ्वी चाहियो, 1.5 अर्थ कहाँबाट हुन्छ, खै त्यो कुरा छोडिदिउँ। अहिले प्रेडिक्सन के छ भने यसरी नै पपुलेसन बढ्दै गयो, यसरी नै इनर्जी कन्जम्सन बढ्दै गयो, जस्तो नर्वेमा 24,000 किलोवाट आवर, हाम्रो 300 पनि पुगेको छैन किलोवाट आवर, अब हामी पनि त्यहीतिर जाने भयो भने त झन्झन बढ्छ होइन। त्यसो भए पृथ्वीमा भएको जुन लिमिटेड रिसोर्सेसहरूले पुग्ला त भन्दाखेरि एउटा साइन्टिस्टहरूको ग्रुपले हिसाब गरेको, तिनवटा पृथ्वी चाहिन्छ यसै तरिकाले। तिनवटा पृथ्वी हुन्छ त कि हामी अर्को प्लानेटमा जानु पर्यो, पुग्दैन। अब एउटै उपाय छ के भने हाम्रो कन्जम्सन घटाउनु पर्यो कि, सन् 2000 एउटा अर्थले हामीलाई पुग्ने, अहिले तिनवटामा किन नपुग्ने, त्यसलाई घटाउनु पर्यो। मैले देखाएको छु अमेरिकामा जुत्तामा पालिस लगाउने मेसिन छ, हाम्रो खानेकुरा भाँडा त हामी माझ्छौँ नि, उनीहरू डिस वासर छ होइन, जे पनि हुँदा हुँदा त उसले के नगर्ने, अब हुँदा हुँदा कम्प्युटर पनि हातले चलाउने होइन कि, आँखाले यसो यसो गर्यो भने कर्सर चल्ने बनाउन थालिसके, त्यो भनेपछि यसको इम्प्याक्ट के पर्ला त, यो ह्युमन बिइङको हात खुट्टा नचल्ने भएपछि हात खुट्टा किन चाहियो होइन, नेचरले त एडप्ट गर्छ नि है, सायद यसमा पनि ठुलो इम्प्याक्ट आउला। त्यसैले तिनवटा आउट हुन सक्दैन। अनि मैले एउटा लजिक के ल्याएको थिएँ भने, यदि पृथ्वीलाई सङ्ख्या बढाउन सक्दैन भने यो ह्युमन बिइङको साइज छ नि,
एभरेजमा अब 5 फिट 9 इन्च वेट चाहिँ 65 केजी एउटा ग्रोन अप होइन पर्सनको होइन मेल फिमेल होला परला त्यसपछि पृथ्वीलाई मैले 10 वटा बनाउन सक्दैन 3 वटा बनाउन सक्दैन भने म ह्युमन बिइङको साइज अब जे छ एभरेज 10 गुणा म घटाइदिने 10 गुणा होइन अब अब सर चाहिँ 6 फिट हुनुहुन्छ भने अब 10 गुणा घटाउँदाखेरि कति हुन्छ 72 अब सर 7 इन्चीको हुन्छ 7 इन्चीको यसमा के असर पर्ला भनेर मलाई सोध्यो मैले भने हाम्रो ब्रेनमा त मोर देन 100 बिलियन न्युरोन छ हामीले जति त्यो नलेज युज गरिरहेछौँ नि त्यसको 5% पनि युज गरिरहेको छैन त्यसमा ब्रेनको साइज 10 टाइम्स घटाएर केही घट्नेवाला त छैन होइन त्यसमा सान 6 फिटको मान्छेलाई मैले 7 इन्ची गराउँदाखेरि उसको थिङ्किङ पावर त केही पनि चेन्ज हुँदैन म जङ्गल सङ्गल सबै एज इट इज राखिदिन्छु मान्छेको साइज अब 10% 10 टाइम्स घटाइदिन्छु भन्दाखेरि कहाँ हुन्छ किन भनेर सोद्धाखेरि एउटा जोक पनि मैले स्टुडेन्टलाई भन्दाखेरि कहाँ म 7 इन्च 10 टाइम घटाउने मेरो गर्लफ्रेन्ड राक्षस जस्तो गर्ने होइन बाबा तपाईँको गर्लफ्रेन्डले 10 गुणै घट्ने त्यसो त्यसो नै हुन्छ जोकको रूपमा एउटा स्टुडेन्टले सोध्यो अब यो पोसिबल छ त किन पोसिबल छैन बायोटेक्नोलोजी आएको छ नि त बायोटेक्नोलोजी के गर्न सक्दैन गर्न सकिन्छ त्यसैले पऱ्यो भने ह्युमन सिभिलाइजेसनलाई बचाउनको लागि हामीले 10 टाइम्स रिड्युस पनि गर्नु पर्ला अब सबै ठाउँमा नहोला सिभिलाइजेसन अब एक्सटिङ हुन के बेर त्यो बेलामा ह्युमन बिइङलाई त बचाउनु पऱ्यो होइन एउटा क्षेत्रमा त्यस्तो मान्छे राखौँला लिलिपुटको कहानी सुनेको छ नि त्यो एकजना मान्छे होइन गुलिभर्स ट्राभल ऊ भन्दा 100 गुणा ठुलो काम पनि 100 गुणा सानो काम पनि पुग्यो उसको कहानीहरू यो अचम्मको कुराहरू पोसिबल छ हुनसक्छ यही कुरा गर्दाखेरि सर मलाई एकजनाले के भनेर थाहा छ तिमी पऱ्यो नेपालको रे नेपाल यति गरिब रे नेपालको मान्छेले पनि केही राम्रो आइडिया ल्याउन सक्छ तिमी अमेरिकन प्रोफेसर भएको भए सायद तिम्रो आइडियालाई सुन्ला रे कहाँ नेपालको गरिब देशको गरिब देशबाट के पनि जनरेट हुँदैन हुनु पनि हो होइन एयरपोर्टमा कहाँ कहाँ जाँदाखेरि मैले धेरै ठाउँमा यति हामीलाई अब हेप्ने नभनौँ नेपाल देखेपछि कहाँ हो के हो कसो हो होइन अरूलाई 1 मिनटको स्वागत पठाउँछ हामीलाई 10 मिनट 15 मिनट पऱ्यो भने भित्र लगेर अन्डरवेयर पनि फुकालेर हेर्छ जब राष्ट्र गरिब हुन्छ म खरबपति भएर केही मतलब हेर्छ त्यो उपेन्द्र महतोले एउटा इन्टरभ्यूमा भने ठिकै मेरो त आँखामा सुने एकदम सही हो अब हामी कार्यक्रमको अन्त्यम आइपुग्यौँ डाक्टर साहबको कुरा प्रोफेसर सरको कुराबाट एकदम सहमत छु कि सबैभन्दा पहिला चाहिँ राष्ट्र बलियो हुनुपर्छ राष्ट्र बलियो हुनको लागि चाहिँ जनतामा एजुकेसन हुनुपर्छ एजुकेसन पनि यस्तो हुनुपर्छ जसले इम्पावर गरोस् यस एक्ज्याक्टली एम्पावरिङ द पीपल र साथसाथै जसले चाहिँ हामी जरुरको प्रतिष्ठानबाट सम्बन्धित भएर युवाहरूलाई भनिरहेका छौँ कि अरूतिरबाट पनि दिउँ तर आफ्नोलाई प्रमोट गरौँ आफूलाई प्रमोट गरौँ गर्न सक्ने कुरालाई प्रमोट गरौँ र जब हामी आफूले प्रमोट गर्छौँ किनभने हामीहरू कहाँ भएपछि युनिहरू कहाँ छैन त्यस कारणले हामी उनीहरू कहाँ पहुँच बनाउँछौँ र हजुरले भने जस्तै त्यसपछि उनीहरू हामीहरू कहाँ काम खोज्न आउँछ हामी र अहिले जुन वार्तालापको हामीले सत्सङ्ग गरौँ सत्सङ्गमा जस्तै पानीको कुरा गऱ्यौँ इनर्जीको कुरा गरौँ त्यसपछि भौगोलिक डिफरेन्सेसको कुरा गरौँ यो सबै हाम्रा यस्ता एसेटहरू हुन् जुन एसेटहरूलाई हामीले क्रमिक रूपमा राम्रो तरिकाले डेभलपमेन्ट गर्दै गयौँ भने उनीहरूलाई हामीले निश्चित रूपमा जागिर दिन सक्छौँ र आजको यो प्रिसियस एकदम महत्त्वपूर्ण विचारको लागि र विचारको लागि र आफ्ना भनाइहरूको लागि म यस इन्जिनियरिङ क्याम्पसका प्राध्यापक डाक्टर सरलाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु र यस्ता वार्ताहरू बारम्बार हाम्रा सत्सङ्गको रूपमा आइरहनेछन् अन्तिममा हाम्रा युवाहरूलाई दर्शकहरूलाई हजुरले केही इम्पावरमेन्टको लागि यस्तो हुनुपर्छ भन्ने केही छ भने त्यो पनि अब त्यही त मैले चाहिँ के भने यो राष्ट्र धनी हुनुपर्छ भन्ने कुरा राष्ट्र त्यस बेला धनी हुन्छ जब त्यहाँका नागरिकहरूले काम पाउँछ होइन इम्पावर हुन्छ त्यसैले यहाँ इम्पावरिङ द पिपल इज द मोस्ट इम्पोर्टेन्ट थिङ के त्यसैले त्यो इम्पावर गर्ने कहाँ कहाँ कसरी गर्न सकिन्छ अघि मैले भनिहालेँ एउटा त हामी ह्युमन रिसोर्सेस निकाल्न सक्छौँ
इनर्जी सेक्टरमा निकाल्न सक्छौँ, त्यसपछि एग्रिकल्चरकोमा जान सक्छौँ, होइन मोडर्न टेक्नोलोजी युज गर्ने कन्सेप्ट थिङ्किङ डिफरेन्ट, त्यो सबै कुरा नि आध्यात्मिकै हो नि, होइन एग्रिकल्चर भयो, इनर्जी भयो, ब्रह्माण्डकै कुरा भयो नि, होइन सनकै चाहिँ अघि पनि मैले भने सोलर सिस्टम, होइन फोकस अन द सन वेयर द सोलर सिस्टम, होइन इन द युनिभर्सल सन भने त सबै इनर्जीको सोर्स हो, होइन त्यस्तै यो एग्रिकल्चर मेडिसिनल प्लान्टमा जान सक्छौँ, होइन अर्को टुरिज्म सेक्टरमा मात्रै त हामी लाखौँ जनता लाग्न सक्छौँ, यहाँ राम्रो होस् त हाम्रो एयरपोर्ट राम्रो होस्, रोडहरू राम्रो होस्, आउँदैन मान्छेहरू सबै आउँछ, जस्तो मुस्लिमहरू मेदिना मक्कामा जान्छ जिन्दगीमा एकचोटि जाने, हाम्रो पशुपतिनाथमा आउँदैन, हाम्रो लुम्बिनीमा आउँदैन, हाम्रो फिकल हेर्न आउँदैन, स्वर्ग हेर्न आउँदैन, स्वर्ग कहाँ छ भने यहाँ छ भनेर भान दिनु पर्यो के, कन्भिन्स गर्नु पर्यो, त्यसैले विभिन्न सेक्टरहरू छ, यो युथलाई इम्पावर गर्नु सकिन्छ भन्ने कुरा एकचोटि फेरि प्राइमरी सेकेन्डरी टर्सरी एजुकेसनमा हरेक फिल्डको होस्, इकोनोमिक्स किन नहोस्, इन्जिनियरिङ किन नहोस्, होइन यो आध्यात्मिक कुराहरू पनि एकचोटि कमसेकम 2-3 घन्टा एक सेमिस्टरमा पढ्न आउने सरहरू जस्तो हामीहरू जस्तो कुराहरू त्यहाँ भन्न जानु पऱ्यो कि, त्यो भयो भने चेन्ज डेफिनेटली आउला, जब जनता इम्पावर हुन्छ, जब उनीहरू सेल्फ सफिसियन्ट हुन्छ, अनि बिस्तारै यो कन्ट्रीमा सबै कुरा ठिक भएर जान्छ। हस् त नमस्कार, ल धन्यवाद, केही शब्द बोल्न मौका दिनुभयो, धन्यवाद छ।